नमस्कार अनि स्वागत छ दर्शकबिन न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति कल 24 मा। र आज पनि हामी कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। तपाईँ दर्शकहरूको समस्यालाई जहिले पनि सर्वोपरि मानेर अघि बढिरहेको न्युज 24 टेलिभिजन मार्फत तपाईहरूमा आइपरेको यावत समस्याको सम्बोधन गर्ने प्रयास स्वरूप आज पनि उपस्थित भएका छौँ। र आज पनि हामी आम नागरिकका चासो गुनासो र समस्यालाई सम्बोधन गराउन समन्वयकारी भूमिका खेल्नेछौँ। र यदि कुनै आपत विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। र हामीलाई सम्झनका लागि टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी एनसेलको नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। र भिडियो मार्फत पनि तपाईँ सम्झिएर हामीलाई आफ्नो समस्या चासो अथवा गुनासोहरू राख्न सक्नुहुन्छ। र साथै कार्यक्रममा हामी समाजमा भएका विभिन्न किसिमका घटना र परिवेशलाई उजागर गर्नेछौँ। र आज पनि केही महत्त्वपूर्ण विषयवस्तुहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईहरूसँग कुराकानी त हुने नै छ र त्यस सँगसँगै केही महत्त्वपूर्ण रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ र त्यससँग सम्बन्धित व्यक्तिहरूसँग पदाधिकारीहरूसँग पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा विशेष गरी हिजो एउटा गुनासो आएको थियो। अहिले पछिल्लो समय साइबर अपराधका घटनाहरू, विशेष गरी साइबरमा चाहिँ विभिन्न किसिमका अनलाइनहरूले ठगी गरिरहेका घटनाहरू बढ्दो क्रममा छ। र त्यही सन्दर्भलाई लिएर एकजना सर्वसाधारणले हिजो हामीलाई गुनासो गर्नुभएको थियो र त्यसैको फलोअप स्वरूप आज हामी साइबर ब्युरोका अधिकारीहरूसँग, प्रहरी अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। नेपालमा पछिल्लो समय आम नागरिकहरू यसको चपेटामा परिरहेका छन्। यसबाट विभिन्न किसिमका हानि नोक्सानीहरू भइरहेको छ समाजमा। र अनलाइन जब दिलाउने नाममा चाहिँ अहिले नागरिकहरू यसमा फसिरहेको स्थिति छ। हिजो भर्खरै मात्र गुनासो आएको थियो र यो गुनासोको विषयमा हामी साइबर ब्युरोका अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। र सँगसँगै आजको कार्यक्रममा हामीसँग ओखलढुङ्गाको एउटा प्रसङ्ग छ। अस्तव्यस्त सडक जहाँ ढल निर्माण गर्दाखेरि त्यो ढल निर्माण गर्ने क्रममा सडक अस्तव्यस्त हुँदा स्थानीयहरूलाई शास्ति भएको रिपोर्ट पनि छ। र सँगसँगै सोमबारबाट विशेष गरी हवाई उडानहरू सञ्चालनमा आएको छ, आन्तरिक हवाई उडानहरू। र त्यो क्रममा अहिले आन्तरिक हवाई उडानहरू सञ्चालनमा आए पनि कोरोनाको जोखिम एकातिर कायमै रहेको अवस्थामा विराटनगर स्थित विमानस्थलले भने कोरोनाको मापदण्ड कुनै पनि आम नागरिकका लागि व्यवस्था नगरेको पाइएको छ। यस विषयमा पनि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र एउटा विशेष रिपोर्ट र यात्रुहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र सबैभन्दा पहिले हिजो भर्खरै हामीलाई एकजना सर्वसाधारणले कल गर्नुभएको थियो। उहाँले बताएअनुसार एक हप्तामा 10 देखि 15 हजारसम्म घरमा बसी बसी अनलाइन जब मार्फत कमाउन सकिने प्रलोभन देखाएर अनलाइनले ठगी गरेको उहाँले खुलासा गर्नुभएको थियो। उहाँले गुनासो गर्नुभएको थियो एजी अन अप नामक अनलाइन कम्पनीले अनलाइन जब मार्फत अहिले थुप्रै व्यक्तिहरूलाई एउटा सञ्जाल बनाएर ठगी गरेको उहाँको आरोप रहेको थियो। र अहिले बिस्तारै पछिल्लो समय नेपालीहरू यसमा एउटा चेन बनाएर नै लागिरहेको, एउटा नेटवर्किङ मार्फत आफ्नो पैसा त्यसमा फसिसके पश्चात त्यो पैसालाई असुल गर्नका लागि अन्य व्यक्तिहरूलाई फसाउनु पर्ने बाध्यात्मक परिस्थितिका कारणले त्यसरी एउटा नेटवर्किङ बनिरहेको यो अनलाइन मार्फत भन्ने किसिमको गुनासो आएको थियो। र जुन कम्पनीको नाम इजी अन अप रहेको छ र यसले अहिले विशेष गरी नेपालमा यसको आधिकारिक व्यक्ति को हो के हो भन्ने विषयमा कुनै पनि किसिमको जानकारी प्राप्त नभएको, तर विदेशबाट यो अनलाइन सञ्चालित र अहिले विशेष गरी फेसबुकमा विभिन्न किसिमका विज्ञापनहरू राखेर त्यसरी आम नागरिकहरूलाई घरमै बसेर अनलाइन जब दिन्छौँ, 10 देखि 15 हजारसम्म हप्तामा कमाउन सकिन्छ भन्ने किसिमको प्रलोभन देखाएर यसरी यसमा अनलाइनले ठगी गरिरहेको खुल्न आएको थियो। यस विषयमा हामी कुरा गर्ने कोसिस गरिरहेका छौँ विशेष गरी साइबर ब्युरोका अधिकारीहरूसँग हामी कुराकानी गर्नेछौँ। अपराध महाशाखाका यति बेला एसएसपी दीपक थापा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी जोड्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार सबैभन्दा पहिले यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ, किनभने यो हिजोको कार्यक्रममा यो गुनासो आइसके पश्चात हामीले यसलाई फलोअप गर्छौँ भनेर भनेका थियौँ। र अहिले विशेष गरी यो विषम परिस्थितिमा मानिसहरू घरभित्रै बसिरहँदा धेरै मानिसहरू जागिरबाट विमुख भएको स्थिति छ, रोजगार गुमाएको स्थिति छ। यो अवस्थामा आम मानिसहरूलाई एउटा रोजगार पनि आवश्यक भएको हिसाबले फेसबुक अनलाइन मार्फत यसरी
मानिसहरू विवश भएर त्यो अनलाइनले गरिरहेको ठगीमा फस्न विवश भएका छन् र यसलाई कसरी अनुगमन गरिरहेको छ साइबर ब्युरोले अपराध महाशाखाले यसलाई कसरी अनुगमन गरिरहेको छ र नेपालमा पछिल्लो समय अनलाइनले गरिरहेको ठगीका सन्दर्भमा उहाँहरूले गर्ने अनुगमनहरू कस्तो छ, के कस्ता किसिमका गुनासोहरू उहाँहरू समक्ष पुग्ने गरेको छ, यसलाई कसरी लिन सकिन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दीपक थापा अपराध महाशाखाका एसएसपी, उहाँसँग सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ। तर त्योभन्दा पहिले आजको एउटा महत्त्वपूर्ण विषय वस्तुतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। यदि तपाईँ कल गर्न चाहनुहुन्छ भने हामीलाई कल पनि गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660112424 र यसै गरी एनसेलको नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर पनि रहेको छ 9884011037। यसमा कल गर्न सक्नुहुन्छ। र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले कोही सर्वसाधारण यति बेला हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, कहाँबाट को बोल्नुभयो? म नवलपरासी होला। नवलपरासीबाट। यहाँको शुभ नाम? हजुर, महातम चमार। शुभ नाम के भन्नुभयो? महातम चमार, नवलपरासी। महातन भन्नुभयो हजुरको नाम? हजुर हजुर। महातनजी, तपाईँको समस्या गुनासो अथवा तपाईँको चासो चाहिँ के थियो? समस्या गुनासो छ सर। हजुर, के समस्यामा पर्नुभयो? नवलपरासीमा मालपोत कार्यालयमा 2.5 वर्ष भइसक्यो। अहिलेसम्म त्यहाँ प्रमुख कार्यालय प्रमुख छैन। जनताको काम रुकिएछ। दाखा र नामसारी अरू काम रुकिएछ। नवलपरासीमा मालपोत कार्यालयमा कार्यालय प्रमुख अहिलेसम्म हुनुहुन्न 2 वर्षदेखि? 2.5 वर्ष, 2.5 वर्ष भइसक्यो। 2.5 वर्ष भइसक्यो। हजुर। यो किन नभएको होला? कारण के हो? यसबारे केही तपाईँलाई जानकारी छ? के भन्नुहुन्छ? अनि त्यहाँ अधिकारीहरूले के भन्नुहुन्छ? कारण त सर थाहा छैन कारण के हो। हजुर। तर 2.5 वर्ष भइसक्यो मालपोत कार्यालयमा प्रमुख छैन। हजुर। सबै कामकाज रोकिएछ। अब यो विशेष गरी प्रमुख नहुँदा अहिले अन्य कामहरू तपाईँहरू जस्ता नागरिकका कामहरू, जग्गा सम्बन्धी कामहरू कसरी भइरहेछ त? कि कामै रोकिएको छ? के छ अवस्था? कामै त पक्कै पनि रोकेको छैन होला। हजुर। काम कसरी भइरहेको छ अहिले? काम अलिअलि भइरहेछ, निमित्तमा छन् जुन। हजुर। सहायक अधिकारी। हजुर। अनि चाहिँ के भन्छ जुन खरिद बिक्री हुन्छ त्यही भएर मात्र हुन्छ, सबै काम रोकिएछ। अब यो कार्यालय प्रमुख नहुँदाखेरि तपाईँहरूको कुनै त्यस्तो किसिमको काम बाधा अडचनहरू आएको छ? हजुर हजुर, बाधा अडचन काम रोकिएछ भएपछि त सबै बाधा अडचन छ नि सर। उहाँको अनुपस्थितिमा अथवा कार्यालय प्रमुख नहुँदाखेरि सहायक प्रमुख अधिकारी अथवा कार्यकारी प्रमुखहरू कसैलाई तोकिएको छैन? उहाँहरूले काम गरिरहनु भएको छैन? अहिले के छ अवस्था? कसैलाई तोकिएको छैन? छैन सर, कसैलाई तोकिएको छैन। हजुर। निमित्तमा एकजना छन्, उहाँको पनि अधिकार छैन। हजुर। त्यही हो सर। ठिक छ, जानकारीका लागि धन्यवाद तपाईँलाई। यस विषयमा पक्कै पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। नवलपरासीबाट हुनुहुन्थ्यो महाराजजी, उहाँले कल गर्नुभएको थियो र विगत 2.5 वर्षदेखि त्यहाँ मालपोत कार्यालय प्रमुख हुनुहुन्न, अर्थात् मालपोत कार्यालय प्रमुख विहीन रहेको अवस्था छ, जसका कारणले स्थानीय नागरिकहरूलाई समस्या भइरहेको आफ्ना काम कारबाहीहरू गराउनका लागि भन्ने किसिमको उहाँले गुनासो गर्नुभएको छ। यस विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आखिर किन कार्यालय प्रमुखको उपस्थिति त्यहाँ हुन सकेन अथवा कार्यालय प्रमुख विहीन 2.5 वर्षदेखि यति लामो समयदेखि मालपोत कार्यालय रहेको छ भन्ने सन्दर्भमा हामी जानकारी पक्कै पनि लिनेछौँ। र तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ। आम दर्शक महानुभावहरू, हामीले भनिरहेका छौँ हाम्रो टोल फ्री नम्बर पनि रहेको छ, एनसेलको नम्बर पनि रहेको छ र सँगसँगै भाइबर मार्फत पनि तपाईँ जोडिएर भिडियो मार्फत आफ्नो समस्याहरू गुनासोहरू राख्न सक्नुहुन्छ। यदि तपाईँको समस्यालाई लिएर हामी कुनै किसिमको मद्दत गर्न सक्छौँ भन्ने अपेक्षा तपाईँले गर्नुभएको छ र एउटा सञ्चार माध्यमका हिसाबले तपाईँको समस्या सम्बोधन हुन सक्छ है भन्ने किसिमको सोच
यदि तपाईँमा छ त्यो ठान्नु भएको छ भने तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ। र यति बेला सुरुवातमा मैले भनेको प्रसङ्ग विशेष गरी एक हप्तामा 10 देखि 15 हजारसम्म कमाउन सकिन्छ भन्ने प्रलोभन देखाएर जुन हिसाबले अनलाइनको ठगी भइरहेको छ, इजी अन अफ नामक अनलाइन जब मार्फत यसरी ठगी भइरहेको छ, यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ अपराध महाशाखाका एसएसपी दीपक थापा। थापा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, हामीलाई अब कार्यक्रम सञ्चालन गरिरहँदा विशेष गरी एउटा गुनासो आयो कि अहिले पछिल्लो समय नेपालमा अनलाइन मार्फत विभिन्न किसिमका ठगीहरू भइरहेको भन्ने किसिमको गुनासो आएको छ र इजी अन अफ नामक एक कम्पनीले अहिले हप्तामा 10 देखि 15 हजारसम्म कमाउन सकिन्छ भनेर मान्छेलाई घरमै बसेर अनलाइन जब दिन्छु भन्ने हिसाबले एउटा नेटवर्किङ मार्फत ठगी गरिरहेको खुलासा भएको छ। यस विषयमा यहाँलाई के जानकारी छ सर? यो हाम्रो पनि नोटिसमा आयो। हिजो एकजना पीडित आउनु भएको थियो। हजुर, त्यो आधारमा हामीले यसलाई हाम्रो अनुसन्धान टिमहरू त्यसतर्फ चाहिँ हाम्रो खर्च पनि छौँ। तर त्योभन्दा पनि के हो भने यो अनलाइनमा ठगी चाहिँ अलि अगाडिदेखि नै आए। जस्तो यो लकडाउनको समयमा धेरै हाम्रो मानव चाहिँ उसमा यो के अरे सोसियल मिडियाहरूमा सोसियल साइटहरूमा रहने भएको कारणले हजुर, अब स्क्यामहरू आउने नोटिफिकेसनहरू भन्ने टिक्काहरू थियो। त्यसबाहेक अब अहिले चाहिँ जसरी यो अब अनलाइनमा अब अनलाइन यो बिचमा चाहिँ अनलाइन खरिद गर्ने, अनलाइन सेवा दिने भनेर त्यस्तो आइराखेको अवस्था छ। त्यसलाई हामी हेर्दैछौँ। अझै अब ठ्याक्कै चाहिँ यसरी हामी पीडित भयौँ भन्ने किसिमका अझै आयो भने सोही अनुसार हामी जान्छौँ। तैपनि हामीले यसमा सजग भएर अहिले अपराध महाशाखाको एउटा टोली चाहिँ त्यसमा लागेको अवस्था छ। जुन यो इजी अन अफ नामक यो अनलाइन छ, यो अनलाइनका सन्दर्भमा यहाँहरूलाई गुनासो चाहिँ आएको छ? इजी के भन्नु अरे? इजी अन अफ यो अनलाइन जब हो। हजुर, त्यो अनलाइन जबको पनि छ, त्यहाँ एउटा आएको छ। जस्तो जब भने त्यसपछि यो अहिले यो उसमा जाउलाखेल एरियाको हाम्रो प्रहरी परिसर ललितपुरले हेरिरहेको छ। त्यसमा जब भ्याकेन्ट गरियो अनि भाडा पनि लिए, एउटा घर लिएर साइनबोर्ड राख्यो। त्यसपछि धेरैबाट चाहिँ सामग्रीहरू लिएर आए, तर उधारोमा लिएर चाहिँ कार्यालय नै होइन जो त्यस्तो किसिमको छ। अब यहाँ ठ्याक्कै सोधेको जस्तो विषय चाहिँ हाम्रो उसको नोटिसमा चाहिँ छैन। हजुर, जस्तो अब पछिल्लो समय यो मात्र होइन, अब अनलाइन मार्फत धेरै किसिमका विकृति विसङ्गतिहरू अहिले नेपालमा भित्रिरहेको स्थिति छ। धेरै नेपाली दाजुभाइहरू ठगिएको स्थिति छ। त्यो किसिमको अपराध, त्यो किसिमको घटनालाई लिएर यहाँहरूले कसरी अनुसन्धान गर्नुहुन्छ? अनलाइनबाट ठगिएका गुनासोहरू तपाईँहरू समक्ष कतिको आउने गरेको छ र त्यसको अनुसन्धानको प्रक्रिया के हुन्छ? कसरी अनुसन्धान गरिरहनु भएको छ? यसको अनलाइन ठगीको हामीले अपराध महाशाखाले हामीले सूचित पनि गराएका छौँ। धेरै चाहिँ त्यस्ता गिरोहहरूलाई पक्राउ गरेर कानुन दायरामा ल्याएका छौँ। पीडितहरूको सम्बोधन पनि भएको छ। जस्तो यो बिचमा के भयो भन्दाखेरि एकजना विदेशीले स्क्याम गरेर यो एङ्गोलाकोले पेपर, यो ब्ल्याक पेपर भनौँ न, अब स्क्याम भनेर राखेर ठगी गरेको। एउटै महिलाको 48 लाखसम्म ठगी गरेको। लटरी पर्यो भनेर ठगी गरेको। सुनचाँदी आउँदैछ भनेर ठगी गरेको। त्यस्ता ठगीहरूलाई प्रचलित कानुन बमोजिम अनलाइन ठगीमा हामीले मुद्दा दर्ता गरेर केही मानिस पक्राउ गरेर पनि हामीले कानुन दायरामा ल्याएका छौँ। अरू पनि जति पनि छ। अब कसैले सस्तोमा सजिलोमा खातामा पैसा जम्मा गरिदिनुहोस्, त्यहाँ खातामा आएको पैसा झिक्नुहोस्, यति पैसा तपाईँ राख्नुहोस् भने पनि ठगिनु भएन। आम व्यक्ति पनि यसमा सजग हुनु पर्यो। ठगिसकेपछि बल्ल आउनुहुन्छ उहाँहरू। अहिलेको जमानामा कसैले पनि त्यत्तिकै पैसा त जम्मा गरिदिँदैन। अब तर पनि अब होला नि त भनेर उहाँहरूले चाहिँ आफ्नो खातामा पैसा राख्ने, त्यो खाताबाट अनि अर्को ठाउँमा चाहिँ ट्रान्सफर गराउनको लागि गर्दै जाँदा यो नेपालभन्दा बाहिर पैसा पुगिसकेको अवस्थाहरू छ। त्यस्ता किसिमको अनलाइन ठगी छ भने अब अरू अनलाइनमा भएका ठगीहरूलाई हेर्नका लागि हाम्रो अपराध महाशाखामा एउटा पिलरै छ। त्यो पिलरमा डिएसपी साहब सहितको टोली हामीले राखेका छौँ। त्यहाँबाट हामीले हेर्छौँ र त्यसपछि अनलाइन ठगी सँगसँगै साइबर क्राइम पनि हुने भएपछि चाहिँ फेरि साइबरतिर पनि जोडेर त्यसमा चाहिँ मुद्दा चलाएर अगाडि बढ्ने गरेका छौँ।
अब जस्तो जुन अनलाइनको विषयमा मैले यहाँलाई जानकारी गराएँ र हामीलाई पीडितले बताएअनुसार अहिले यो अनलाइन मार्फत एकदमै ठुलो नेटवर्किङ बनिरहेको छ र मान्छेले आफ्नो पैसा त्यहाँ फसिसके पछाडि त्यो पैसा असुल गर्नका लागि पनि अन्य व्यक्तिहरूलाई त्यहाँ फसाउनु पर्ने स्थिति, त्यो बाध्यात्मक परिस्थिति भएका कारणले यसको नेटवर्किङ पनि एकदमै बढिरहेको भन्ने किसिमको उहाँले बताउनु भएको थियो। यस विषयमा केही अनुसन्धान अथवा यस विषयमा केही गर्न सकिएला सर अब तत्काल? एकदम गर्न सकिन्छ। यो हाम्रो नोटिसमा पनि आयो। उहाँ पीडित चाहिँ हामी कहाँ आइदिनु भयो, त्यो डिटेल्स हामीलाई दिइदिनु भयो भने हाम्रो चाहिँ दक्ष यो अपराध अनुसन्धानमा खटिएका हाम्रो प्रहरी अधिकृतहरूबाट म कहाँ समेत उहाँ आइदिनु भयो भने मैले नै यसलाई डिल गरेर मेरो निकायहरू छ अनुसन्धानमा खटिएका। उहाँले बताएअनुसार विशेष गरी प्रहरीमा यस घटनाको विषयमा आफूले उजुरी पनि गरेको बताउनु भएको थियो, प्रहरीलाई जानकारी पनि गराएको बताउनु भएको थियो। यद्यपि यहाँसम्म त्यो कुरा नपुगेको हुनसक्छ। तैपनि नपुगेको भए उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ एकपटक हजुरलाई सम्पर्क गर्नका लागि, र यदि उहाँले सम्पर्क गरेको खण्डमा चाहिँ यसको विषयमा अनुसन्धान हुन सक्छ। एकदम हामी एकदम यसमा अनुसन्धान गर्छौँ, वस्तुनिष्ठ अनुसन्धान गर्छौँ र यस्तो आम पब्लिकलाई अन्यलाई चाहिँ यसरी ठगी नहोस् भन्ने किसिमले हामीले यसलाई कानुन दायरामा ल्याएर हामी एवार्ड पनि गराउँछौँ। अब तपाईँहरूले यो पछिल्लो समय भइरहेको जुन किसिमका ठगीहरू छन्, जुन किसिमको आम उपभोक्ताहरू ठगिने गरेका गुनासोहरू बढिरहँदा यसलाई नियन्त्रण गर्ने तपाईँहरूको तर्फबाट गरिरहेको प्रयासहरू, एवारनेसका कामहरू के हुन् सर? होइन, अब यस्तो छ, अब हामीले विभिन्न फोरममा जस्तो अस्ति मात्रै पनि एउटा भर्चुअल उसमा एउटा टक प्रोग्राममा मैले राखेँ। विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकाबाट हुने कार्यक्रमहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू लकडाउन समय यो कोभिडको कारणले गर्दा अलिक सकेका छैनौँ, हामीले सूचित गरेका छौँ। र हाम्रो प्रहरीको वेबसाइट, नेपालको वेबसाइट, अब क्राइम ब्रान्चको वेबसाइटहरूमा हामीले यसको अवेरनेसका कुराहरू पनि राखेका छौँ नठगिनका लागि। तर यदि कसैले इजिली कोही पैसा दिन्छु, यो गर्छु, जब दिन्छु भनेको अवस्थामा चाहिँ अलिकति नठगिन, सजग हुन चाहिँ, र त्यस्तो भइहाल्यो भने अलिकति कन्फर्मेसन गर्नका लागि पनि हामी अनुरोध गर्छौँ। हामीले एउटा अवेरनेस गर्ने हौँ। त्यसपछि कानुन बमोजिमको अब यसलाई नियन्त्रणका उपायहरू हामीले अप्नाउने हौँ। अब त्यसका हामीले चाहिँ विभिन्न स्ट्राटेजिकली चाहिँ हामीले डिप्लोइमेन्टहरू गरेका छौँ। अनि अर्को चाहिँ हामी कहाँ जानकारी आओस् भनेर, हामीलाई सूचना आओस् भनेर हाम्रा चाहिँ फेसबुक, ट्विटर लगायतका सोसियल साइट्स लगायत हाम्रो इमेल, फोन, हाम्रो सबै चाहिँ त्यसमा चाहिँ हामीले गरेका छौँ। यसरी चाहिँ हामी गर्छौँ यसलाई कन्ट्रोल गर्नका लागि। हुन्छ, यो समय र जानकारीका लागि धन्यवाद सर। र विशेष गरी यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ, यो इजी अन अफ अनलाइन जब जुन छ यो विषयमा यहाँको विशेष रूपमा ध्यान आकर्षण हुनेछ भन्ने कुरामा विश्वस्त रहँदै यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकमा हुनुहुन्थ्यो अपराध महाशाखाका एसएसपी दीपक थापा। उहाँसँग हामीले विशेष गरी हिजोको कार्यक्रममा पीडितले राख्नु भएको जुन किसिमको गुनासो थियो अनलाइन मार्फत भइरहेको ठगी वा नेटवर्किङको सवालमा, यद्यपि यो ठगी हो अथवा के हो यसबारे अनुसन्धान भइसके पछाडि मात्रै खुल्ला। अहिले नै यो कम्पनीलाई दोष दिन पनि मिल्दैन, किनभने कतिपय अनलाइन कम्पनीहरूले उपभोक्ताहरूलाई भनौँ सहज रूपमा सेवा दिनका लागि ती कम्पनीहरूको महत्त्वपूर्ण रूपमा योगदान पनि रहेको छ समाजमा। तर यो अनुसन्धान पछाडि इजी अन अफ अनलाइनले गरेका कर्तृत्वहरू भनौँ अथवा कस्तो किसिमको अनलाइन हो भन्ने विषयमा प्रहरीले अनुसन्धान पक्कै पनि गर्नेछ र गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र त्यस पछाडि मात्रै यसको वास्तविकता के हो भन्ने विषयमा जानकारी पक्कै पनि हुनेछ। र हामी आम दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने भर्खरै मात्र एसएसपी साहबले पनि बताउनु भयो कि मेकस्योर गरेर कुनै पनि अनलाइन प्रोडक्ट अथवा कुनै पनि अनलाइनमा जबकै लागि किन नहोस्, त्यस पछाडि मात्रै त्यो कुरामा लाग्नका लागि र त्यो प्रोडक्ट खरिद बिक्री गर्नका लागि राम्रोसँग आफै सचेत भएर मेकस्योर गरेर मात्रै त्यसतर्फ लाग्नका लागि उहाँले पनि आग्रह गर्नुभएको छ र हामी पनि आग्रह गर्छौँ आफै सचेत हुनुपर्ने जरुरी देखिएको छ। र यति भन्दै कल 24मा आजको लागि अर्को एउटा महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरी सडक यातायातको विकास र विस्तार कुनै पनि देशको समग्र विकासको आधार हो भन्ने बुझिन्छ र यसै कारण समग्र सडक विस्तारमा गरिएको लगानीलाई सकारात्मक रूपमा लिनु पनि पर्छ, किनकि यसले देशका लागि सकारात्मक प्रतिफल दिनेमा कुनै सन्देह छैन।
बरु बनेका सडकहरूको गुणस्तरलाई समेत सरकारले यथोचित ध्यान दिनु आवश्यक हुन्छ। तर सडक खण्डको निर्माणका क्रममा ढलको उचित व्यवस्थापन नगरिँदा वर्षातको समयमा स्थानीयले क्षति बेहोर्दै आएका छन्। त्यस्तै एउटा प्रसङ्ग ओखलढुङ्गाको रहेको छ। निर्माणाधीन ओखलढुङ्गा रामपुर लप्से खोला सडक खण्डमा ढलको उचित व्यवस्थापन नहुँदा सडक आसपासका स्थानीयको घरभित्रै ढलको पानी पस्ने गरेको छ। ढल व्यवस्थापनका लागि बारम्बार स्थानीयले आग्रह गरे पनि सडक आयोजनाले बेवास्ता गर्दा स्थानीयले दैनिक रूपमा शास्ति बेहोर्नु परेको छ। यो रिपोर्ट हेर्नुहोस्। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा खुबै लाग्यो। निर्वाचन ताका लगाएको यो नारा व्यवहारमा भने कार्यान्वयन हुन नसकेको कयौं स्थानीय पालिकामा प्रशस्त उदाहरण छन्। ओखलढुङ्गा सदरमुकामका स्थानीयले सडक आसपासमा भएका लापरवाहीको शास्ति बेहोर्नु परेको छ। ओखलढुङ्गा रामपुर लाप्से खोला सडक उपआयोजनाको व्यवस्थाका कारण सदरमुकामको एउटा टोलका स्थानीयले वर्षातको समयमा शास्ति खेप्दै आएका छन्। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले ढलको उचित व्यवस्थापन नगर्दा सदरमुकामकै तल्लो भेगका नागरिकले शास्ति खेप्नु परेको हो। जिल्लामा केही दिनदेखि भइरहेको वर्षातका कारण सडकबाट भल बग्न थालेको छ। पानी पसिसकेपछि क्षति भयो नि। प्लाईहरू 8-9 लाख रुपियाँको प्लाई डुबेको छ। सामानहरू तातेको सबै डुबेको छ। पहिलोलाई घर भित्र हिलो पसेको देखिहाल्नु तपाईँ। कारण चाहिँ अब ठेकेदारहरूले चाहिँ नाली ल्याएर त्यहाँ बिचमा छोड्नुको। सडक निर्माण त भयो तर ढल निकासको उचित व्यवस्थापन हुन सकेको छैन। बजार क्षेत्रको फोहोर पानी तथा ढल सडक हुँदै सिधै स्थानीयको घरभित्र पस्ने गरेको छ। यस विषयमा स्थानीयले सम्बन्धित निकायलाई पटक पटक खबर गर्दा समेत सुनवाई हुन सकेको छैन। पुनर्निर्माण गरेर पटक पटक हामीले गएर यो अब यहाँ पहिरो आयो भल आयो भने पहिले पनि यो गत साल पनि यो घरहरूमा सबैबाट भल पसेको थियो। मेरो स्टोरमा पनि पसेर सबैजनामा सिमेन्टहरू सबै भिज्यो। अनि यसपालि पनि यो ढलहरूको राम्रो निकास गर्नु भनेको बजारदेखि ल्याएर उता नगरपालिकाको पनि ढल ल्याएर मिसाएको छ। अनि उता माथिदेखिको भल आउँछ। अनि त्यो पहिरो लडेर त पटाउने ठाउँ छैन। पहिरो ढल सबै पुरेको छ। त्यही भएर पटक पटक आएर यहाँ क्षति भइराखेको हुन्छ। सडकभन्दा माथिको धेरै भागबाट पानी सङ्कलन भएर आएका कारण सडक तथा बस्तीलाई नै समस्यामा पारेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना समन्वय इकाइ कार्यालयले जनाएको छ। प्राकृतिक किसिमको पनि खोला खोल्ची नरहेको कारणले गर्दा पानीलाई सङ्कलन गरेर त्यो क्षेत्रमा व्यवस्थित गरेर खाले ठाउँ निकास सकिने ठाउँ नभएको र अर्को भनेको यो बजार र यो सडकभन्दा माथिल्लो एकदम धेरै ठुलो क्षेत्रमा चाहिँ पानी चाहिँ सङ्कलन भएर आउने र त्यो चाहिँ यही ठाउँमा आएर सङ्कलन हुने र त्यो क्षेत्र यसले गर्दाखेरि सडकलाई पनि क्षति गरेको छ। यो सङ्कलन भएको पानी र नालीमा पनि नअट्ने त्यो समस्या पनि छ। सर्वसाधारणले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सिद्धिचरण नगरपालिकालाई ढल व्यवस्थापनका लागि पटक पटक ध्यान आकर्षण गराए पनि सुनवाई भएको छैन। उनीहरूले बजार क्षेत्रको बस पार्कलाई व्यवस्थित बनाई ढलको उचित व्यवस्थापन गर्न समेत माग गर्दै आएका छन्। दर्शकबिन, ढलको उचित व्यवस्थापन हुन नसक्दा जुन हिसाबले अहिले स्थानीयले शास्ति खेप्नु परिरहेको छ, यो एउटा ओखलढुङ्गाको उदाहरण मात्र हो। यस किसिमका समस्याहरू स्थानीयले धेरै ठाउँमा बेहोर्नु परिरहेको स्थिति छ र यही रिपोर्ट, यही सन्दर्भलाई केन्द्रित रहेर हामीसँग कोही सर्वसाधारण कुराकानी गर्ने कोसिसमा यति बेला हुनुहुन्छ, जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म निलराज पराजुली। निलराज पराजुली बोल्नुभयो ओखलढुङ्गाबाट? हजुर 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 हजुर, भर्खरै हामीले अब सडकको अस्तव्यस्तताको सवालमा त्यहाँको एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। वास्तविकता के हो, त्यहाँ कस्तो किसिमको समस्या तपाईँहरूले बेहोरिरहनु भएको छ, यसबारे जानकारी गराउनुहोस् न। यहाँको समस्या भनेको सर गत वर्ष ठिकै थियो होइन? हजुर, यो वर्ष चाहिँ बजारदेखिको माथि गोविन्द भैन्चरदेखिको चाहिँ नाली ल्याएर चाहिँ ठेलाले ठ्याक्कै बस्तीको माहलापालिकी छोसेको छ। अनि अलिकति पानी आउने बित्तिकै भलेहरू बगेर त्यहाँ आएर सबै गर्छ। अस्ति गते राति चाहिँ हाम्रो धेरै क्षति भयो। कारखानाभित्र पहिरो पसेर सबै हिलो पसेर पन्साइनु सक्नुभयो, प्लाईहरू डुब्यो, सामानहरू डुब्यो। हजुर, अनि पुनर्निर्माणमा जानकारी गर्दाखेरि उहाँले म प्राइदिन्छु प्राविधिक भन्नुभयो, प्राइदिनु भएन। अनि पछि एकजना सर आउनु भएको र अनि उहाँलाई देखाएर अनि हामीले यो जानकारी गराएको हो। अहिले पनि देख्न सकिन्छ उहाँहरूले केही गर्नुभएको छैन। सामान्य आएर चाहिँ पानी कटाइदिन्छु भल कटाइदिन्छु भन्नुभयो, तर
काम लाग्ने गरी काम गर्नु अहिले पनि भएको छैन। भनेपछि अझै पनि अवस्था त्यस्तै छ र तपाईँहरूले सम्बन्धित निकायलाई जानकारी गराउँदाखेरि पनि त्यहाँबाट चित्तबुझ्दो जवाफ चाहिँ आएन। चित्तबुझ्दो छैन। अहिले पनि तपाईँको अलिकति वर्षा ठुलो भयो भने अहिले पनि पानी आउँछ। अब यो कसको कमजोरीका कारणले सडक खण्डमा यसरी हामीले सबै ठेकेदारलाई दिन्छौँ। ठेकेदार हामी सबैको ठेकेदार उसको नाम तनहरूले काम गरेको छैन। अब कि सिस्टमले काम गर्नु पर्यो, ठ्याक्कसँगले पदार्थको भल ल्याएर त्यो बस्ती भाटामा ल्याएर छोड्न मिलेन नि त। त्यो जानेर जोखिम छ, त्यो जोखिम भएकोलाई पहिले प्रधानमन्त्री दिएर काम गर्नु पर्यो। उसले त्यो बस्ती भाटामा चाहिँ ल्याएर भल नाली ल्याएर छोडेर सबै यो श्याम अरियालको ठेक्का भनेको छ, श्याम अरियालको कमजोरी हो। भनेपछि तपाईँहरू स्थानीयहरूले यस किसिमको समस्या बेहोरिरहँदा त्यहाँ सडक निर्माण गर्ने क्रममा तपाईँहरूले विरोध गर्नु भएन? यसको ढलको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ भन्ने तपाईँहरूकै विकास हो, तपाईँको ठाउँमा आएर हामीलाई काम गर्ने विकास हो भन्नुभयो पहिला। अब अहिले आएर चाहिँ के भन्नुहुन्छ भने अब हामी होम पाइपहरू हालौँ भने हाम्रो मागदण्डमा छैन, हामी घाटा पर्छौँ। हजुर, त्यो नभएको सिस्टममा नभएको काम गर्न सकिँदैन। यो ठामै कमजोरी र एकदम ओखलमा सबभन्दा बेसी पानी पर्ने भएको ठाम कमजोरी कारणले हामी गरिरहेका छौँ भन्नुहुन्छ। तर अब दिनै पछि जस्तो वर्षा हुन्छ, वर्षा भएपछि धेरै जोखिम हुन्छ। राति वर्षा भयो भने डेन्जरै हुन्छ। हुन्छ, यो जानकारीका लागि धन्यवाद र हामी सम्बन्धित निकायसँग यस विषयमा जानकारी लिने कोसिस गर्नेछौँ र तपाईँलाई यो समयका लागि धन्यवाद, जानकारीका लागि धन्यवाद। यति बेला जुन रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ दर्शकबिन ओखलढुङ्गाको अस्तव्यस्त सडकको विषयमा, त्यही सन्दर्भलाई लिएर सर्वसाधारण निलराज पराजुली हामीसँग जोडिनु भएको थियो र उहाँले बताएअनुसार फेरि पनि यसको जोखिम कायमै छ। ढलको उचित व्यवस्थापन हुन नसक्दा त्यहाँ स्थानीयले शास्ति मात्रै बेहोर्नु परेको छैन, थुप्रै क्षति पनि बेहोर्नु परिरहेको स्थिति छ भन्ने किसिमको जानकारी दिनुभएको छ। र यही सन्दर्भलाई लिएर एकजना सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ। हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? म ज्ञानेन्द्र नस्की बोल्दैछु ओखलढुङ्गाबाट। ज्ञानेन्द्रजी, तपाईँ पनि ओखलढुङ्गाबाटै बोल्नुभयो? म ओखलढुङ्गैबाट गरेको। तपाईँको अहिले जुन तपाईँहरूको चाहिँ एबी न्युज 24 मा चाहिँ लाइभ गरिराख्नु भएको छ, हजुर, त्यसमा मैले चाहिँ तपाईँको कस्तो लागिरहेको छ भने हाम्रो जुन अहिले ओखलढुङ्गा रामपुर तपाईँको लप्सीखेती सडकको चाहिँ हजुर, त्यो ढल नभएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले जुन हाम्रो क्षतिहरू तपाईँको प्रश्न देखिरहेको छ होइन हजुर। हजुर, र तपाईँले जुन अब यो हामीले चाहिँ यो पूर्वाधारलाई पटक पटक त्यो जुन होम पाइप राखेदेखि परसम्म राखिनु भन्दाखेरि उहाँले अध्ययन गरेर राख्नु भएको छैन। यो नराखिकन कुनै त्यहाँको उपाय हुँदैन र भोलिको दिनमा पनि त्यहाँको ढलको निकास पनि बाहिर जाने भएकोले तुरुन्तै यो चाहिँ गर्न लाउनुको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ अनुरोध गर्दछु। यो कहिलेदेखि तपाईँहरूले यस किसिमको समस्या बेहोर्दै आउनु भएको छ? कति जति समय भयो यो ढलको उचित व्यवस्थापन आयोजना थालिनमा छ र अहिले त्यो अब उहाँहरूले पटक पटक हामीले भन्दा पनि उहाँहरूकोसँग बजेट छैन भने किन सडक बनाउनु पर्यो, किन गर्नु पर्यो? त्यसलाई बजेट निकालेर पनि त्यसलाई पहिला चाहिँ ढलको चाहिँ तपाईँले जुन त्यसलाई चाहिँ एउटा समाधान गरेर मात्रै सडक चाहिँ बनाउनु पर्ने भन्ने हाम्रो आग्रह हो र उहाँहरूलाई चाहिँ विनम्र अनुरोध त्यो ढल व्यवस्थित गरेर मात्रै सडक बनाउनको लागि चाहिँ हामीले अनुरोध गर्नेछौँ। हुन्छ, यो जानकारीका लागि धन्यवाद र हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको ज्ञानेन्द्रजी र यही सन्दर्भलाई लिएर उहाँले कुराकानी गर्न खोज्नु भएको छ र हामी यससँग सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। आखिर किन ढलको उचित रूपमा व्यवस्थापन हुन सकेन र यो ढलको उचित व्यवस्थापन हुन नसक्दा त्यहाँका स्थानीय नागरिकको घरभित्रै पानी पस्ने गरेको छ र थुप्रै किसिमको क्षतिहरू त्यहाँ हुने गरेको छ र ढल व्यवस्थापनका लागि बारम्बार स्थानीयले आग्रह गर्दा पनि सडक उपआयोजना र अन्य सम्बन्धित निकायले ठेकेदार कम्पनीले सुनवाई किन गर्न सकेन यसबारे जानकारी लिने कोसिस हामी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ ठेकेदार कम्पनीका सन्तोष अरियाल, विशेष गरी अरियाल ब्रदर्स निर्माण सेवा कम्पनीले यो निर्माणको जिम्मा पाएको हो र सन्तोष अरियाल यति बेला हामीसँग जोडिनु भएको छ। सन्तोषजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्ते सर। हजुर, अब तपाईँले ठेक्का पाउनु भएको, तपाईँहरूले निर्माण गरिरहनु भएको सडकमा चाहिँ विशेष गरी यो सडक खण्डमा ढलको उचित व्यवस्थापन नहुँदा स्थानीयको घरभित्र पानी पसिरहेको छ, क्षति भइरहेको छ, के हो सर यो? वास्तवमा चाहिँ यो सर हाम्रो चाहिँ त्यो ठाउँमा जुन त्यो जुन स्थानीयको घरमा पानी पसेको भन्ने कुरो छ, त्यसमा चाहिँ हाम्रो ड्रेन पहिला नै बनाइसकेको अवस्था छ सर। र त्यसमा चाहिँ यो अहिले हाम्रो भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ माथिबाट चाहिँ अब त्यो पहिरो गएको कारणले गर्दाखेरि त्यो ड्रेन पुर्यो। अनि त्यसले गर्दाखेरि हामीले अब अहिले यो वर्षाको कारणले गर्दाखेरि त्यो माटोलाई चाहिँ
अहिले पन्सायो भने फेरि त्यसले गर्दा माथिल्लो बाटो पनि बग्ने सम्भावना नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अब अलिकति मौसम खुलेपछि त्यो बाटोलाई क्लियर गरेर अनि पहिलाको ड्रेनलाई चाहिँ यथावत सञ्चालनमा ल्याएपछि अनि त्यो पहिलाको परिस्थितिमा आउँछ सर। त्यो सहज सर तपाईँहरूले बनाउँदाखेरि कमजोरी गर्नुभएको छ, स्थानीयले भनिरहनु भएको छ हामीले शास्ति खेप्नु परिरहेको छ, घरभित्रै पानी छिरिरहेको छ, कयौँ क्षति भइरहेको स्थिति छ र फेरि पनि क्षति हुने आगामी दिनमा भन्दै उनीहरू यति बेला स्थानीयहरू आक्रोश पोखिरहेको स्थिति छ। तपाईँहरूबाट पनि कमजोर त भयो नि सर। हजुर होइन, हामीबाट पनि अब त्यो पहिला चाहिँ हुन त हामीले त्यो ठाउँमा चाहिँ अब हामीले पहिला रिटेनिङ स्ट्रक्चरहरू दिएको थियौँ। अब त्यो स्ट्रक्चरलाई पनि माथिबाट अब भारी वर्षाको कारणले गर्दाखेरि त्यो ल्यान्डस्लाइड पनि अलि भारी मात्रामा चाहिँ ल्यान्डस्लाइड भएको कारणले गर्दाखेरि त्यो ब्रेस्टवाललाई पनि त्यसले चाहिँ क्षति पुऱ्याएर चाहिँ त्यो नाली पनि पुरिन गएको अवस्थाले अब त्यो माथिबाट फेरि अब रमाइलो डाँडादेखि आउनेको पानीको अलिक क्याचमेन्ट पनि धेरै छ त्यो एरियामा। हाम्रो डिजाइन अलि नाली पनि अलिक सानो कारणले गर्दाखेरि अब त्यसमा चाहिँ पानी भरिएर चाहिँ अब त्योबाट बाहिर जान पुगेकोले अब त्यसलाई चाहिँ हामीले अब क्रमिक रूपले चाहिँ अब सुधार गर्दै अबको पानी पर्दाखेरि हामीले त्योभन्दा अगाडि नै हामीले चाहिँ त्यो समाधान गर्नेछौँ सर त्यसको। अब यो ढलको व्यवस्थापन गर्न नसकिने हो कि अथवा के हो सर? किनभने होइन सर, त्यसमा गर्न सकिन्छ हामीले। त्यो हाम्रो माथिबाट आएको त्यो जुन पहिरो हामीले त्यसलाई चाहिँ सफा गर्न साथ त्यो सञ्चालनमा ल्याउन सकिन्छ। त्यसबाट चाहिँ हाम्रो पानी तल जाने सम्भावना हुँदैन र अहिले बर्सातको कारणले गर्दाखेरि त्यो हामीले त्यो सफा गर्न सकिरहेको छैन सर। त्यो निकाल्ने बित्तिकै माथिबाट स्लाइड हुने सम्भावना छ। त्यसलाई प्रोटेक्सन दिँदै हामीले त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। तलबाट ग्याबिन स्ट्रक्चर दिँदै कहिले सफा गर्नुहुन्छ र यो ढलको व्यवस्थापन कहिले हुन्छ सर? अब हाम्रो लगभग हप्ता 10 दिनमा हामीले त्यसलाई क्लियर गरिदिन्छ सर। अब आइन्दा त्यो जुन पानीमा चाहिँ अब उहाँहरूको घरमा छिरी नपुर्याउने हिसाबले हामीले त्यहाँ अर्को वैकल्पिक ड्रेन पनि हामीले त्यहाँबाट चाहिँ अहिले अस्ति जेसिबी लगाएर क्लियर गरिदियो। अब पानी तल नजाने हामीले बनाइदिएको छौँ र पहिलाको रूपमा पूर्ण रूपमा चाहिँ पहिलाको जस्तो अवस्थामा जानको लागि चाहिँ हप्ता 10 दिन जतिमा चाहिँ हाम्रो क्लियर गर्छु सर। त्यति भनेपछि हप्ता 10 दिनसम्ममा यो समस्या समाधान हुन्छ। त्यस पछाडि स्थानीयले यस किसिमको समस्या चाहिँ भोग्नु पर्दैन। हजुर, पर्दैन सर, पर्दैन। हामी 10 दिन पछाडि फेरि र त्यो चेन्जेसदेखि यता हामीले अब रिसेन्टली अब पिच पनि गर्दैछौँ सर। त्यो पार्टलाई अलिकति थापिराखेर त्योभन्दा यतापट्टिबाट चाहिँ हामीले त्यो ड्रेन स्ट्रक्चरबाट चाहिँ हामीले पिच पनि अब रिसेन्टली गर्दैछौँ। अब अब हामीले 7-8 दिनभित्रमा अब त्यहाँबाट पिच सुरु गर्दैछौँ सर। अब र त्यो स्ट्रक्चरलाई चाहिँ अब हामीले पहिला त्यो डेब्रिजहरू क्लियर गरेर चाहिँ त्यसमा पहिलाको साबिक ड्रेनलाई पुरिएकोलाई चाहिँ हामीले सफा गरेर त्यहाँबाट पानी कटाएर निकास दिएर चाहिँ अब व्यक्तिको घरमा नबस्ने गरी हामीले त्यो क्लियर त्यो व्यवस्था गर्नुहुन्छ। व्यक्तिको घरमा घरभित्र पानी नछिर्ने गरी गर्नुहुन्छ। हजुर सर। ठिक छ, हामी 10 दिन पछाडि तपाईँलाई फेरि पनि हामी सम्पर्क गर्नेछौँ। तपाईँले यो जुन किसिमको प्रतिबद्धता जनाउनु भएको छ यसमा तपाईँले काम गर्नुहुन्छ हुँदैन यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू सर। दर्शक हुनुहुन्थ्यो यति बेला अर्याल ब्रदर्स निर्माण सेवाका सञ्चालक सन्तोष अर्याल र भर्खरै मात्र हामीले उहाँसँग कुराकानी ओखलढुङ्गाको सडक खण्डका विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी उहाँको कम्पनीले निर्माण गरिरहेको ओखलढुङ्गा रामपुर लप्से खोला सडक खण्डमा ढलको उचित व्यवस्थापन नहुँदा सडक आसपासका स्थानीयहरूको घरभित्रै पानी छिरिरहेको छ भन्ने किसिमको गुनासो समेटिएको रिपोर्ट प्रस्तुत गऱ्यौँ र स्थानीयसँग कुराकानी गऱ्यौँ र सँगसँगै स्थानीयले पनि त्यही किसिमको आक्रोश राखिसके पछाडि यति बेला हामीले उक्त निर्माण गरिरहेको सडक खण्ड निर्माण गरिरहेको कम्पनी अर्याल ब्रदर्स निर्माण सेवाका सन्तोष अर्यालसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार अबको हप्ता 10 दिनभित्रमा यो स्थानीयको समस्या सम्बोधन हुन्छ र उचित तरिकाले ढलको व्यवस्थापन स्थानीयको घरभित्र पानी नपस्ने गरी ढलको व्यवस्थापन गर्छौँ भन्ने किसिमको कमिटमेन्ट उहाँले गर्नुभएको छ र यी विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र यसको समस्या समाधान भयो कि भएन, स्थानीयको समस्या समाधान भयो कि भएन भन्ने विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ र यो कमिटमेन्ट उहाँले गर्नुभएको छ। दर्शकबिन कल गर्न सक्नुहुन्छ। कल 24मा छौँ हामी। न्युज 24 टेलिभिजनबाट विशेष रूपमा प्रस्तुत भइरहेका छौँ। विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रम जारी रहन्छ र सँगसँगै तपाईँसँग पनि हामी कुराकानी गर्नेछौँ र त्यससँग सम्बन्धित समाजमा भएका घटनाहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गरेर त्यससँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ। त्यसको वास्तविकता के हो, त्यो घटनाको वास्तविकता के हो भन्ने विषयमा उजागर गर्ने कोसिस र त्यसको समाधानका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने हामी कोसिस गर्छौँ। र यति बेला हामी विशेष गरी सोही नगरपालिकाका सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। ओखलढुङ्गा स्थित सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठसँग उहाँको फोन यति बेला
उठिरहेको छैन भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यद्यपि हाम्रो कोसिस जारी नै छ र आम दर्शक महानुभावहरू तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्ने माध्यमबारे पुनः एकपटक जानकारी गराउन चाहन्छु। टोल फ्री नम्बर रहेको छ 1660112424 र नम्बर रहेको छ 9801572424। भाइबर मार्फत पनि तपाईँ जोडिएर भिडियो मार्फत पनि आफ्नो समस्या गुनासोहरू चासो हुन्छ र जसका लागि 9884011037मा तपाईँले कल गर्न सक्नुहुन्छ र सँगसँगै वाट्सएप मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँको समस्या समाधानका लागि हामी सम्बन्धित निकायको समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ। अहिले कोरोना भाइरसको यो विषम परिस्थिति छ, हरेक क्षेत्रमा यसले प्रभावित बनाइरहँदा, हरेक क्षेत्रलाई प्रभाव पारिरहँदा नागरिकहरू यसबाट प्रताडित बनिरहेको स्थिति छ। यो अवस्थामा कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिन खोजिरहनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, मेरो मुगुबाट मनकृष्ण बडुवाल। मुगुबाट कृष्ण मनकृष्ण बडुवाल। मोहन कृष्ण बोल्नुभयो? हजुर, मनकृष्ण बडुवाल। मोहनजी, तपाईँको समस्या के थियो? के समस्यामा पर्नुभयो? यो के भन्दाखेरि सर, हाम्रो यो छायानाथ राजा नगरपालिका वडा नम्बर 14 बाममा सर एउटा प्रदेशबाट एउटा योजना आएको सर। हजुर, के भन्नुभयो? यो हाम्रो यो छायानाथ राजा नगरपालिका वडा नम्बर 14 बाममा एउटा प्रदेशबाट एउटा योजना आएको छ सर। छायानाथ यो नगरपालिकामा राजा नगरपालिका वडा नम्बर 14 बामा। हजुर, त्यो नगरपालिकामा के भयो भन्न खोज्नुभयो? एउटा सर प्रदेशबाट एउटा योजना आएको छ सर, सङ्घीय योजना। के सम्बन्धी योजना? हेलो, के सम्बन्धी योजना हो? यो कच्ची सडक निर्माण हुन्छ। कच्ची सडक निर्माण सम्बन्धी त्यो योजनामा चाहिँ के भयो त? त्यहाँ सर अब गाउँमा के हो भन्दा सर कुल बजेट 36,06,708 रुपियाँ आएको रहेछ सर। हजुर। अनि यसमा के भयो भन्दाखेरि 6,06,0708 रुपियाँ अनुदान गरेर सर अब जनसर्वदान गरेर 6,0708 रुपियाँ त्यो जनसर्वदान सर। अनि अनुदान गरेर 30 लाख अनि अनुदान आएको सर सबै गरेर। यसमा सर अनि त्यहाँको समितिले के गर्यो सर, जम्मा 13,49,252 लाग्यो सर। भनेपछि यो आयोजनामा चाहिँ केही अनियमितता भएको हो? यसमा सर हाम्रो हिसाबमा सर 13,36,800 हिनाबिना भएको छ। हिनाबिना भएको छ? हजुर। कसले हिनाबिना गरेको छ? यो सडक कच्ची सडक बनाउने जिम्मेवारी कसको हो? यो योजना कसले लिएको थियो? यो योजना डिभिजन वन कार्यालयले। डिभिजन वन कार्यालयले? हजुर। भनेपछि डिभिजन वन कार्यालय नै आफैले सडकको यो निर्माणको जिम्मेवारी लिएर त्यसमा चाहिँ हिनाबिना गर्यो भन्ने तपाईँहरूको आरोप? हजुर, दिएर सर एउटा समिति राखेको छ सर। एउटा समितिमा त्यो समितिको मान्छेलाई बन्ने भन्छ सर। अब सबै पैसा हामीले दिइसकेको भनेर सर टोटल उहाँले भन्नुभएको छ। अनि के भन्नुभएको छ भन्दाखेरि अब 30 लाख मध्ये अनि कन्टिजेन्सी खर्च 4% दरले 1,20,000 काटिसकेको छ। त्यसपछि मेन्टेनेन्सतिर डिपोजिट 5% दरले 1,44,000 काटिसकेको छ। अनि उहाँको नेट खातामा 27,36,36,000 उहाँको खातामा आइसक्यो भन्ने आएको छ सर। उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँले आफ्नै एउटा कागज बनाएर सर। हजुर। अनि उहाँले आफ्नै फेक बनाएर यहाँले 28,80,000 हाम्रो वनबाट आएको भनेर भन्नुभएको छ। यो सडक निर्माण भइसक्यो? कच्ची सडक भइसक्यो सर। यसको भुक्तानी पनि भइसक्यो? यसको भुक्तानी पनि भइसक्यो सर। भुक्तानी भएर सर फेरि गाउँ गाउँमा बाँड्न आछन् सर उहाँ। फेरि भुक्तानी पनि भइसक्यो, सडक निर्माण पनि भइसक्यो। तर हजुर, ठिक छ, हामी यससँग सम्बन्धित सरकारवाला निकायसँग कुराकानी पक्कै पनि गर्नेछौँ। तपाईँले विशेष गरी यो वडा नम्बर 14 भन्नुभयो होइन? हजुर हजुर। वडा नम्बर 14 छायानाथ बारा नगरपालिका। हजुर। ठिक छ, हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई यो जानकारीका लागि धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग मुगुबाट मोहन कृष्णजी जोडिनु भएको थियो र उहाँले बताएअनुसार छायानाथ बारा नगरपालिकामा कच्ची सडक निर्माणमा केही अनियमितता भएको भन्ने उहाँले बताउनु भएको छ। र विशेष गरी वडा नम्बर 14मा कच्ची सडक निर्माणको जिम्मा पाएको वन कार्यालयले विभिन्न समिति मार्फत कच्ची सडक निर्माण गरिसकेको, तर
त्यसको भुक्तानी पनि लिइसकेको, त्यसमा केही अनियमितता गरेको भन्ने किसिमको आरोप उहाँको रहेको छ। यससँग सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी पक्कै पनि गर्नेछौँ। र यति बेला हामीसँग छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ साई जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, भर्खरै मात्र अब तपाईँको नगरपालिकाबाट एकजना सर्वसाधारणको गुनासो आयो, विशेष गरी यो वडा नम्बर 14मा चाहिँ कच्ची सडक निर्माणका लागि भनेर जुन किसिमको योजना रहेको थियो, यो योजनामा चाहिँ केही अनियमितता भएको भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ। के हो सर? अब वडाको कच्ची सडकमा अनियमितता भएको भन्ने सम्बन्धमा अब यहाँले जानकारी गराउनु भयो। हामी यसबारेमा पनि अब चाहिँ सम्बन्धित वडा अध्यक्षलाई बोलाएर छलफल गरौँला। अब हामीले त्यहाँ चाहिँ कच्ची सडक त थुप्रो दिएका छौँ। अब कुन सडक हो, कहाँदेखि कहाँसम्मको सडक हो, त्यो उपभोक्ता समितिका मान्छेहरूको हुन्, त्यो चाहिँ यकिन हुन सकेन। अहिले नगरपालिकामा कुनै त्यस्तो किसिमको गुनासोहरू अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। त्यहाँ चाहिँ अब हामीले ऱ्याब 3ले र हाम्रो सहजीकरण ऱ्याब 3को चाहिँ आर्थिक सहयोगमा गमगढी हुम्ला यो सडक खण्ड चाहिँ निर्माण भइराखेको छ। हामीले गर्ने भनेको चाहिँ यो कृषि सडकहरू हो, सानोतिनो सडक, त्यो साइडतिरको सडक हो। अब त्यहाँ हामीले अब मलाई लाग्छ आर्थिक वर्ष 74-75, 75-76, 76-77देखि 3वटा आर्थिक वर्षमा हामीले दिएका छौँ होला 3-4वटा चाहिँ अब यो कृषि सडकहरू। अब त्यो ठ्याक्कै त्यो सडकको नाम थाहा भएको भए भने सम्बन्धित। मेयर साहब, यो वन कार्यालय अन्तर्गत यो वन कार्यालयले चाहिँ यसको निर्माण गरिरहेको भन्ने किसिमको उहाँले बताउनु। अच्छा, त्यो चाहिँ यसो हो है हजुर, त्यसको हिसाबमा हो भने यहाँ अहिले छायानाथ रारा नगरपालिकामा व्यापक रूपमा जनगुनासो आएको छ होइन। थुप्रो सडकहरू थुप्रो त्यो चाहिँ अब त्यो भने हामीबाट चाहिँ सञ्चालन भएको योजना होइन। त्यो अहिलेको चाहिँ जिल्ला वन डिभिजन कार्यालय भन्छ, हिजोको जिल्ला वन कार्यालय, अहिलेको जिल्ला वन डिभिजन कार्यालय भन्छ। त्यो प्रदेश सरकारबाट पठाएको सशक्त बजेट अन्तर्गत यो बामा मात्र नभइकन धेरैवटा चाहिँ बस्तीहरूमा 25 लाख 30 लाखको चाहिँ अब यो सडकहरू चाहिँ काम सञ्चालन भएको, तर चाहिँ काम पनि 100% नभएको र भुक्तानी पूर्ण रूपमा लिएको र गाउँलेहरूलाई जसले कामदार छ त्यो कामदारहरूलाई चाहिँ 25% मात्र बजेट बाँडिएको भनेर चाहिँ गुनासोहरू आएको छ। अस्ति पनि हामी बामा जाँदाखेरि हाम्रो चाहिँ वडा कार्यालय उद्घाटन थियो, त्यहाँ वडा कार्यालय उद्घाटन क्रममा त्यो गुनासोहरू आएका थिए। र अनि यहाँ उजुरी पनि अब यो जिल्ला वन डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा दिएको छ भन्ने कुरो सुनाइमा आएको छ। अब यस्तो गन्जागोलको बारेमा मेयर साहब जस्तो धेरै तपाईहरूलाई गुनासो आइरहँदा तपाईँले पनि यस विषयमा जानकारी पाउनु भएको रहेछ। यो किसिमको गन्जागोलको अवस्था त्यहाँ रहिरहँदा स्थानीय सरकारले विशेष गरी नगरपालिकाले यसको विषयमा अनुगमन गर्ने अथवा केही त्यस्तो किसिमको योजनामा के भएको हो भनेर अनुसन्धान गर्ने अधिकार तपाईँहरूलाई छ कि छैन? हजुर, होइन, हामी त्यहाँ चाहिँ आधिकारिक आएको छैन। हामी त्यहाँ ओभरअल चाहिँ रूपमा आएको। मैले सिडिओ साहबलाई, साइड सिडिओ साहबलाईदेखि लिएर अस्ति भर्खर मात्र मुख्यमन्त्री आउँदाको दिनमा हाम्रो यो डिभिजन वन कार्यालयको कार्यालय कर्मलाई मैले तपाईँको यसो कुरा गुनासो आएको छ भन्दाखेरि उहाँहरूले के भन्नु भने हामीले पैसा उपभोक्ता समितिलाई दिदियौँ, हाम्रो जिम्मेवारी त्यति मात्र हो, अब उनीहरूले बाँडेन अथवा काम के भएको छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। अब यसको बारेमा चाहिँ त्यही बामामा एउटा चाहिँ यो सतर्कता समूह भनेर भाइहरूले गठन गर्नुभएको रहेछ। उहाँले चाहिँ हामीले सूचना चाहियो कति बजेट निकासा भएको, त्यो गाउँमा पैसा वितरण भएन भनेर चाहिँ जिल्ला वन कार्यालयमा के अरे डिभिजन कार्यालयमा उहाँहरूले चाहिँ सूचना माग गर्दा सूचना पनि पाएका छैनौँ भन्ने कुरा चाहिँ उहाँले मौखिक रूपमा भन्दाखेरि मैले टेलिफोनबाट त्यहाँको चाहिँ डिएफओ साहबलाई मैले अनुरोध गरेँ, तपाईँले चाहिँ सूचना दिनुहोस्, यो कुराहरू फेरि चाहिँ सूचनाको हक अन्तर्गत भोलि समस्या पर्ला भन्ने कुराहरू मैले गरेको हो। अब त्यसपछिको फर्दर प्रोसेस के भएको छ मैले पनि बुझ्नुपर्छ हजुर। अब विशेष गरी जुन किसिमको स्थानीयहरूले यो विषयलाई उठाइरहेका छन्, त्यहाँ केही अनियमितता भएको भन्ने किसिमको गुनासो रहेको तपाईँ स्वयंले पनि बताउनु भएको छ। अब के हुन्छ त सर, कसरी यसको विषयमा यो हो कि होइन अथवा नगरपालिकाका विषयवस्तु हुन् भने हामीसँग के त्यस्तो भएको छ भने हामी तुरुन्तै हामी त्यहाँसँग सूचना अधिकारी र त्यसपछि चाहिँ प्रवक्ता हामीले राखेका छौँ। सूचना हामी उहाँले निवेदन दिनुभयो भने नगरपालिकाले त्यसको समय लाग्ने समेत उहाँलाई जानकारी गरेर त्यो अवधिभित्रमा हामीले सूचना प्रवाह गर्छौँ र हामी एकदम
एकदम यो विषयमा संवेदनशील छौँ, किनभने सबै मान्छे एकै थरीको हुँदैनन्। गाउँघरमा उपभोक्ता समिति पनि धेरैजना मान्छेहरूको उपभोक्ता समिति बनेर कमाउनुपर्छ भन्ने मानसिकताका मान्छेहरू पनि हुन्छन्, कोही मान्छे राम्रो बनाउनुपर्छ भन्ने मानसिकताका हुन्छन्। तर यो प्रदेश अन्तर्गतका कार्यालयमा अब यो व्यापक रूपमा गुनासो आएको छ होइन। हामीमा पनि नगरपालिका गाउँपालिकामा पनि त्यो कुराहरू होला। अब त्यो आयो भने हामी फेस गर्न तयार छौँ। त्यसको बारेमा पारदर्शिता गर्ने, त्यो सूचनाहरू दिने, छलफल गर्ने, उपभोक्ता समितिलाई बोलाउने, काहीँ कमजोरी भएको छ भने त्यसलाई सुधार्न हामी तयार छौँ। तर प्रदेशमा अब यो यही हो, राजनीति चाहिँ कारणले यो सबै कुराहरू चाहिँ अब पब्लिकले सोचे जस्तो भएको छैन। अब पब्लिकले काम गरेको पैसा पाउनुपर्ने हो र यहाँबाट निकास पूर्ण रूपमा जाने, त्यहाँ चाहिँ केही प्रतिशत मात्र चाहिँ रकम पाउनु भनेको अब यो दुर्भाग्य हो। अब यसको लागि हामी फेरि पुनः पनि नगरपालिकाको तर्फबाट हामी पहल गर्छौँ। हुन्छ, यहाँको यस विषयलाई लिएर गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकगण, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग छायानाथ बारा नगरपालिकाका मेयर हरिजङ बोल्नु भएको थियो, हरिजङज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी सर्वसाधारणले मुगुबाट हामीलाई कल गर्नुभएको थियो मोहन कृष्णज्यूले। त्यहाँ वडा नम्बर 14 मा कच्ची सडक निर्माणका क्रममा केही अनियमितता भएको र वन कार्यालयले उक्त सडकको योजना आफूले लिएको र सँगसँगै समिति मार्फत गरेर त्यस पछाडि त्यहाँ काम गरेका नागरिकहरूले पनि पैसा नपाएको गुनासो व्याप्त रूपमा रहेको गुनासोलाई लिएर हामीले कुराकानी गऱ्यौँ। र यति बेला भने कोही सर्वसाधारण पुनः जोडिनु भएको छ हामीसँग भिडियो मार्फत। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म कतारबाट बोल्दैछु। हजुर, कतारबाट। यहाँको शुभ नाम? शुभ नाम मेरो राजकुमार ठाकुर हो सर, कपिलवस्तु। राजकुमार हालै जी, चाहिँ म कतारबाट बोल्दैछु। हजुर राजकुमार जी, कतार हजुर सर। मा के समस्यामा पर्नुभयो, किन सम्झिनु भयो हामीलाई? सर कतारमा त जे समस्या छँदैछ, हजुर अब चाहिँ एउटा जस्तो नेपाल सरकारबाट कहिले भाडा धेरै हुन्छ, कहिले चार्टर्ड विमान हुन्छ, कहिले चाहिँ मेडिकलको समस्या हुन्छ, कोरोना टेस्ट गराउने त्यो समस्या हुन्छ, धेरै कुराहरू समस्या छ। अनि चाहिँ कुनै मान्छे चाहिँ यदि जान लाग्यो भने त्यसको धेरै चाहिँ व्यवस्था मिलाउनु पर्छ। यहाँबाट गएपछि काठमाडौँ फेरि चाहिँ कोरोना टेस्ट गराउनु पर्छ। यहाँ कोरोना टेस्ट गराएपछि जाँदाखेरि के अरे चाहिँ त्यहाँ नेपालमा पनि कोरोना टेस्ट गराउनु पर्छ। यहाँको मान्यता छैन भने सुन्नमा आछ, त यहाँको कोरोना टेस्ट गराएको मान्यता छैन भने त्यहाँ चाहिँ कोरोना टेस्ट किन गराउनु पर्ने? सिधै नेपालमा गएर कोरोना टेस्ट गराउनु पर्छ नि सर। भनेपछि तपाईँ कतारबाट यता आउन खोजिरहनु भएको हो कि अथवा के हो? नेपाल आउन खोजिरहनु भयो? हजुर सर, म खोजिरहेको छु जानको लागि, तर चाहिँ अहिले चाहिँ धेरै समस्या परेको हुनाले मैले चाहिँ जान सकेन। अरू साथीहरू चाहिँ गइरहेछन्, गएको पनि छन्। यस्तो यस्तो समस्या परेछ भने सूचना पाइएको छु। सत्य तथ्य के हो के कस्तो हो सर चाहिँ एकचोटि बुझौँ। भनेपछि पिसिआर टेस्टकै विषयलाई लिएर मात्रै तपाईँको अन्यलता हो? हजुर सर, हजुर। जस्तै पिसिआर हामी चाहिँ यहाँ कोरोना टेस्ट गराएँ, पिसिआर चेक गराएँ, यहाँको रिपोर्ट हामीसँग छ। 72 घन्टाभित्र चाहिँ त्यहाँ नेपाल पुग्नुपर्ने, 72 घन्टाभित्र मान्छे चाहिँ नेपाल पुगिसकेछ। यदि यहाँको चाहिँ कोरोना टेस्ट पिसिआर टेस्ट यदि मान्यता छैन भने त्यहाँ नेपालमा पनि गएर चाहिँ गराउनु पर्छ भने यस्तो छ खबर। अब यो प्रक्रिया हो, हेर्नुहोस्, खास गरी अब प्रक्रिया तपाईँलाई मात्र होइन, सबैलाई यस किसिमको नियम रहेको छ। यो रिक्रुटमेन्ट प्रोसेस हामीले पालना गर्नुपर्ने हुन्छ। यद्यपि यस विषयमा हामी सम्बन्धित निकायसँग पनि बुझ्ने कोसिस गर्छौँ के रहेछ यसको वास्तविकता भन्ने विषयमा। यसबाहेक अन्य कुनै त्यस्तो किसिमको जिज्ञासा छ यहाँलाई? हो सर, एउटा सानो प्रश्न म अरू राख्छु तपाईँसँग। तपाईँको न्युज 24 मार्फत जस्तै सर यस्तो छ कि यहाँबाट जाने मान्छे जुन हुन्छ नि, तत्कालै चाहिँ अब नर्मल फ्लाइट कहिलेसम्म हो भने 1 गतेदेखि हो, अहिले त 6 गते आज पर्यो, अहिलेसम्म चाहिँ नर्मल फ्लाइट भएको छैन। सबै चार्टर्ड विमान चलिरहेछ, कहिलेसम्म चाहिँ नर्मल फ्लाइट हुन्छ? हजुर के भन्नुभयो, अलिकति बुझिएन सर। जस्तै यहाँबाट चाहिँ जम्मै चाहिँ विदेशबाट चार्टर्ड फ्लाइट गइरहेछ,
अब चार्टर्ड फ्लाइट चाहिँ महँगो पनि छ, अलि चाहिँ समस्या व्यवस्था पनि हुन सकेको छैन। अझै नर्मल फ्लाइट कहिलेसम्म हो? नर्मल फ्लाइटको विषयमा अहिले त्यस्तो किसिमको सरकारले कुनै किसिमको निर्णय गरेको छैन, किनभने कोरोनाको जोखिम कायमै छ, तपाईँ हामी सबैलाई थाहा नै छ। अहिले चार्टर्ड उडान मार्फत मात्रै त्यसरी नेपालीहरूलाई उद्धार गर्ने क्रम जारी छ। यद्यपि अहिले नेपालभित्र भने आन्तरिक हवाई उडानहरू सुरु भइसकेको छ हिजोदेखि, होइन? यसबारेमा तपाईँले पनि जानकारी पाउनुभयो होला। तर इन्टरनेसनल लेभलको फ्लाइटहरू चाहिँ अहिले नै सुचारू भइसकेको स्थिति छैन। सरकारले यस विषयमा केही न केही निर्णय चाहिँ पक्कै पनि गर्ला। हो सर, तर चाहिँ सुन्नमा छ यसो सरकारबाट चाहिँ के अरे 1 गतेबाट चाहिँ नर्मल फ्लाइट चल्छ, सर्वसाधारण पनि आउन पाउँछन् भने चाहिँ थप प्यासेन्जर पनि थपिएछ, थप फ्लाइट पनि थपिएछ। तर अहिलेसम्म चाहिँ नर्मल भएको छैन। कहिलेसम्म त्यही बुझ्न खोज्यो, कहिलेसम्म हुनसक्छ भने? ठिक छ, त्यही विषयलाई लिएर अब हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र तपाईँ निरन्तर रूपमा विशेष गरी अब यस किसिमका न्युजहरूलाई फलो गर्नुहोला। सरकारले यस विषयमा पक्कै पनि निर्णय गर्नेछ। कोरोनाको जोखिम कायमै छ, यो सरकारको मातहतमा रहेको छ। यो सबै कुराहरू निर्णय गर्ने कुराहरू, कहिलेदेखि खोल्ने कहिलेदेखि के गर्ने भन्ने कुराहरू अवस्था सामान्य पक्कै पनि छैन, तपाईँ हामीलाई थाहा नै छ, होइन? त्यस कारणले गर्दाखेरि अहिले नै एउटा सानो गुनासो यस्तो छ, हामी नेपाली भएको हुनाले हामी देश बसेको विदेश बसेको एउटा चाहिँ छोटो भनौँ चाहिँ छोटो, ठुलो भनौँ ठुलो, हामीले चाहिँ किन्न लागेछ, दुःख लागेछ। जस्तै हाम्रो कुलमान चाहिँ 18 घन्टा 20 घन्टा लोड सेटिङ नेपालमा परेको थियो। अहिले चाहिँ सरकारले किन नियुक्ति गरेको छैन? नियुक्ति गरेको सरकारले प्रचण्डको पालामा चाहिँ कुलमान सरलाई चाहिँ नियुक्ति गरेको थियो। अहिले चाहिँ केपी शर्मा ओली सरको चाहिँ पालामा चाहिँ नियुक्ति छ। अहिले चाहिँ नियुक्ति सिद्धेर यति उहाँ चाहिँ राम्रो काम गर्नुभएको छ, नेपाललाई चाहिँ उज्यालोमा ल्याउनु भएको छ, नेपाली जनतालाई उज्यालो दिनुभएको छ। तर उहाँले नियुक्ति गर्नलाई के यस्तो कठिनाइ परेछ सरकारलाई? किन यस्तो चाहिँ हातपात गराउनु पर्ने, जनता कुट्नु पर्ने, यस्तो समस्या त ठुलो समस्या। तपाईँले जुन किसिमको प्रश्न गर्नुभएको छ त्यही प्रश्न धेरै नेपाली नागरिकहरूको छ। यति बेला हजुर सर, ती नागरिकहरूले सडक पनि तताइरहेका छन्, प्रदर्शन गरिरहेका छन्, फुलमाल घिसिङलाई पुनः नियुक्ति गर्नुपर्ने भन्ने आवाज उनीहरूले पनि उठाइरहेका छन्। यद्यपि यस विषयलाई लिएर अहिले केही भन्न सकिने स्थिति छैन। सरकारको हातमा छ यो विषय पनि, पक्कै पनि यस विषयले पनि निकास पाउनेछ। तपाईँ हाम्रो जिज्ञासा पनि तुरुन्तै मेटिनेछ भन्ने किसिमको अहिलेलाई हामी अपेक्षा मात्र गर्न सक्छौँ। र यो तपाईँको हजुर सर, सबैको अपेक्षा छ, नेपाली जनताको अपेक्षा छ, देश विदेशमा बसेको सबै नेपालीको अपेक्षा छ। पुनः चाहिँ नियुक्ति हुनुपर्छ भन्ने चाहिँ सबैको आशा छ भन्ने चाहिँ यस्तो सबै आशा गरी बसेछन्। सकेसम्म नियुक्ति गरे राम्रो हुन्छ। नेपालमा हाम्रो नेपालभित्र जसले पनि राम्रो काम गर्ने उसैको जनताले साथ दिनेछ, हामी चाहिँ साथ दिनेछौँ। ठिक छ, पक्कै पनि केही न केही सुखद समाचार तपाईँ हामीले छिट्टै सुन्न पाउनेछौँ भन्ने किसिमको अपेक्षा अहिलेलाई गरौँ। र यो तपाईँको यो समय र तपाईँले राख्नुभएको गुनासोको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ तपाईँसँग। थ्याङ्क यू सर, धन्यवाद। 24 आवरमा न्युजमा चाहिँ स्वागत छ तपाईँको। अनि चाहिँ यस्तो बोल्न पाएर धेरै खुसी लाग्यो। आफ्नो गुनासो राख्नलाई धेरै धेरै धन्यवाद छ। सकेसम्म हामी आशावादी छौँ, सकेसम्म चाहिँ छिटै राम्रो होस्। हस्, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला कतारबाट राजकुमार ठाकुर हामीसँग जोडिनु भएको थियो र उहाँले विशेष गरी धेरै किसिमको गुनासोहरू राख्नु भएको छ। चार्टर्ड उडानहरू अहिले खुला छ, तर नर्मल फ्लाइटहरू कहिलेदेखि हुन्छ भन्ने किसिमको जिज्ञासा रहेको छ। यद्यपि उहाँका जिज्ञासाहरू जति पनि छन् यो सबै सरकारका निर्णयमा निहित रहेका हुनाले अहिले नै यस विषयमा बोल्न सकिने स्थिति भने छैन। दर्शक महानुभावहरू, कार्यक्रम कल 24मा छौँ हामी, नियमित रूपमा प्रस्तुत हुन्छौँ र विशेष गरी तपाईँहरूका समस्यालाई सम्बोधन गर्न, तपाईँको समस्यालाई समाधान गर्ने उद्देश्य अभिप्राय स्वरूप हामी कार्यक्रममा उपस्थित भएका छौँ। कुनै समस्या छ, कुनै जिज्ञासा छ भने तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर एनसेलको नम्बर स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ र यसै गरी भाइबर मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ। देश विदेशमा रहनुभएका दर्शक महानुभावहरू जहाँ जुनसुकै कुनामा हुनुहुन्छ तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र आफ्नो समस्याहरू यथोचित रूपमा राख्न सक्नुहुन्छ र त्यो समस्या समाधानका लागि हामी कोसिस प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजलाई अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। अब न सडक न आकाश कतै पनि अवरोध छैन। विशेष गरी 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान सोमबारबाट सुरु भइसकेको छ। आन्तरिक उडान सुरु भएपछि यात्रुलाई केही सहज पक्कै भएको छ, तर विराटनगर विमानस्थलको कमजोर व्यवस्थापनका कारण कोरोना संक्रमणको जोखिम उच्च रहेको यात्रुहरूले
गुनासो गरेका छन्। सरकारले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर हवाई उडान सुरु गर्न निर्देशन दिए पनि विमानस्थलले भने बेवास्ता गरेको छ। यो हेर्नुहोस्। ठिकै जस्तो लाग्छ, तर अब मान्छेहरू अब यो हुन्छ नि जहाँ जहाँ बसेको यो कोच चिन्न लाग्यो त्यहाँ बस्नुपर्ने। अब कोही मान्छे अब बस्दैन, अगाडि जान्छ, कोही मास्क चाहिँ आदि खोल्छन्, त्यस्तो छ। तिम्रो नाफा छैन। धेरै समस्या भएको थियो। अब ट्राभलदेखि लिएर व्यापारीदेखि लिएर होइन सबैजनालाई समस्या भएको थियो। खुल्यो व्यवस्थामै अब यो निरन्तर अब हुन्छ कि हुँदैन त्यसमा त अब यो दसैँ तिहारपछि थाहा हुन्छ होला यसको यो कोरोना अब कति गयो सबै नेपाल सरकारले जुन चाहिँ यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागिमा जे जस्ता चाहिँ प्रोटोकलहरू आवश्यक पर्छ भनेर गाइडलाइन दिएको छ त्यो सबै प्रोटोकलहरू हामीले एयरपोर्टमा राखेका छौँ। हामीले अनुरोध गर्ने हो यो सबैलाई होइन, प्रहरी साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि पत्रकारहरू हुनुहुन्छ, हामी छौँ, एयरलाइन्सका साथीहरू सबै एउटा हामीले सबैलाई भन्ने हो र यस्तो छ कोभिड-19 को सङ्क्रमण छ, बचाउँ भनेर भन्ने हो, हामीले अनुरोध गर्ने हो, सबैको दायित्व हो। दर्शकवृन्द, यो विराटनगर स्थित विमानस्थलको दृश्य हामीले देखायौँ र यससँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। यति बेला विराटनगर विमानस्थलका प्रमुख उत्सव खरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। हजुर, अब विशेष गरी हिजोबाट लामो समयपछि 6 महिनापछि करिब 6 महिनाको समयपछि उडानहरू सुरु भयो, जहाज आकाशमा उड्न पायो, यो त खुसीको कुरा भयो। तर कोरोनाको जोखिम कायमै छ। विमानस्थलमा अलिकति स्वास्थ्य मापदण्डका कुराहरूमा अलिकति केही कमजोरी भएको हो कि भन्ने विमानस्थल पुग्ने स्थानीय नागरिकले गुनासो गरे। सर, के भन्नुहुन्छ? यहाँले भन्नुभयो जस्तो वास्तवमा निकै लामो समयको प्रतीक्षापछि हामीहरू आन्तरिक उडान नेपाल सरकारको निर्णय बमोजिममा आन्तरिक उडान सञ्चालन गर्न सक्षम भएका छौँ। एकातिर यो हाम्रो लागि खुसीको कुरा हो भने अर्कोतिर यहाँले नै भर्खरै भन्नुभयो जस्तो वास्तवमा हामी नर्मल अवस्थामा आएर हामीले यो वायु सेवा सञ्चालन गरेको होइन। हामीसित अझै पनि कोरोनाको महामारीको जुन जोखिम हिजो जसरी छ आज पनि त्यति नै चाहिँ त्यही अवस्थामा त्यो जोखिम रहिरहेको अवस्था हो। तथापि पनि हामीले सरकारले मार्गदर्शन गरेको जुन एउटा कोरोना महामारीबाट बच्नको लागिमा एउटा सुरक्षाका मापदण्डहरू तय गरिदिएको छ, त्यसै गरी त्यसलाई नै आधार बनाएर नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि एउटा सुरक्षाका मापदण्डहरू तय गरेको छ र हामीले तिनै गाइडलाइनहरूलाई आधार बनाएर विराटनगर विमानस्थलमा पनि सबै खाले सुरक्षाका मापदण्डहरू हामीले तय गरेका छौँ। म यहाँ हामीले गरेको तयारीको सन्दर्भमा अलिकति भन्न यहाँसँग तपाईहरुले गरे भन्नुहुन्छ, तर यात्रुहरूले गुनासो गरिरहेका छन्। गाइडलाइन अनुसार कुनै पनि किसिमको व्यवस्था गर्नुभएको छैन, त्यहाँ कमी कमजोरीहरू देखिएको छ र जोखिम चाहिँ छ भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको छ। सर, डेफिनेटली एकदम जोखिम छ र ती जोखिमलाई नै हामीले न्यूनीकरण गर्नका लागिमा यहाँले भन्नुभएको जस्तो हामीले विमानस्थलभित्र छिर्ने बित्तिकै इन्टान्समा नै हामीले चाहिँ यो यात्रुहरूको टेम्परेचर स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ। टर्मिनलमा त्यसपछि टर्मिनलमा चाहिँ के अरे छिर्ने बित्तिकै हामीले हात धुनको लागिमा उहाँहरूलाई हात धुने ठाउँको व्यवस्था गरेका छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ। भौतिक दूरी कायम गरेर बस्नका लागिमा हामीले विभिन्न किसिमका भौतिक दूरीको एउटा चाहिँ यो सर्टेन डिस्टेन्सको भौतिक दूरीको लागि मार्किङ गरेका छौँ। अनि हामीले यो तपाईँहरू अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोस्, हात धुनुहोस्, भौतिक दूरी कायम गर्नुहोस्, कोभिड-19 को सङ्क्रमणबाट बचाउँ भनेर यस्ता सन्देशमूलक चाहिँ सामग्रीहरू हामीले एयरपोर्टका विभिन्न ठाउँहरूमा यात्रुहरूले देख्न सक्ने ठाउँमा हामीले त्यसको चाहिँ व्यवस्था गरेका छौँ। अनि टर्मिनलभित्र छिरिसकेपछि पनि हामीले यात्रुहरू चेकिङमा बसेर लाइनमा लाग्दाखेरि उहाँहरू फेरि पनि भौतिक दूरी कायम गरेर बस्न सक्नुहोस् भनेर भौतिक दूरीको लागिमा हामीले त्यहाँ पनि मार्किङ गरेका छौँ। एयरलाइन्सका सबै काउन्टरहरूमा चेकिङको प्रक्रियामा एयरलाइन्सका कर्मचारी र चाहिँ यात्रुहरूको बिचमा कन्टामिनेसन नहोस् भनेर हामीले सबै काउन्टरहरूमा भाइजरको व्यवस्था गरेका छौँ।
अनि त्यसपछि उहाँहरूको ब्यागेजलाई चाहिँ के अरे एयरलाइन्सले पनि डिसइन्फेक्सन गर्छ। अनि हामी त्यसपछि अब हामीले सुरक्षाकर्मीहरूलाई पनि चाहिँ पिपिईदेखि लिएर ग्लोभ्सहरूदेखि लिएर सबै उपलब्ध गराएका छौँ। उहाँहरू त्यो लगाएर नै चाहिँ यात्रुहरूको चेक जाँच गर्नुहुन्छ। त्यसपछि डिपार्चर हलभित्र पस्नुहुन्छ उहाँहरू, त्यहाँभित्र पनि हामीले एउटा सिट खाली गरेर चाहिँ भौतिक दूरी कायम गरेर बस्नको लागि सिटको एरेन्जमेन्ट गरेका छौँ। अनि त्यसपछि यो सबै प्रक्रिया सकिसकेपछि जहाजमा चढ्दै गर्दाखेरिमा पनि एयरलाइन्सले पनि फेरि यात्रुहरूलाई सेनिटाइज गराउनुहुन्छ। उहाँहरूलाई चाहिँ यो फेस सिट लगाएर जानको लागिमा भनेर त्यसको व्यवस्था गरिदिनु भएको छ। हामीले सरसर्ती अहिले हामीले कोभिड-19 सङ्क्रमणबाट बच्नका लागि जे जस्ता चाहिँ उपायहरू अवलम्बन गर्ने भनेर भनिएको छ, यी सबै कुराहरू हामीले गरेका छौँ। यहाँले आएर चाहिँ तपाईँले भनेअनुसार त तपाईँहरूले गजबै गर्नुभएको रहेछ सर, एकदमै धेरै कुराहरू गर्नुभएको रहेछ यसको मापदण्ड अनुसार रहेर। तर पनि त्यहाँ यात्रुहरूले जोखिम महसुस चाहिँ किन गरे त सर? यो प्रश्न पनि त उब्जिन्छ, जोखिम महसुस किन गरे? हामीले दृश्यमा पनि देखायौँ, भिडभाड देखिन्छ, त्यहाँ थुप्रै मान्छेहरू लाइन लागिरहेको भर्खरै रिपोर्ट प्रस्तुत गऱ्यौँ। जोखिम महसुस गर्नुको कारण चाहिँ के? तपाईँहरूले भनेअनुसार त थुप्रै काम गर्नुभएको छ, थुप्रै किसिमको व्यवस्था त्यहाँ कोरोनाबाट बच्नका लागि तपाईँहरूले गर्नुभएको छ, तर जोखिम महसुस यात्रुले किन गरे यति हुँदाहुँदै? हो एकदम तपाईँले एकदम राइट कुरा गर्नुभयो। वास्तवमा यो मैले भनेको मात्रै होइन, त्यहाँहरू अहिले मैले जे जति कुराहरू भने नि विराटनगर एयरपोर्टमा आएर हेर्नुभयो भने पनि यो कुरा देखिने कुरा हो होइन। तर जोखिम महसुस चाहिँ किन भयो भने हेर्नुहोस्, एउटा वास्तवमा यो अलिकति अप्ठ्यारो विषय छ कि अब हामीले नेपाल सरकारले सामाजिक दूरी कायम गरौँ भनेर भने बमोजिम हामीले फिजिकल यो डिस्टेन्सको लागिमा मार्किङहरू गरेका छौँ। अब मान्छेहरूलाई अलिकति हतारो जस्तो उहाँहरू त्यसलाई अलिकति फलो गरिदिनलाई अब हामीले त अनुरोध गर्ने हो नि। हेर्नुहोस् न, हामीले तपाईँ हात धुनुहोस् भनेर हात धुने ठाउँ बनाइदिएका छौँ, सेनिटाइजर लगाउनुहोस् भनेर सेनिटाइजरको व्यवस्था गरिदिएका छौँ होइन। अब त्यो त चाहिँ अब यात्रुहरूलाई पनि अलिकति अब हिजो पहिलो दिन खुल्यो, अलिकति हतारो जस्तो अलिक लामो समयपछिको हामी यात्राको क्रममा रह्यौँ, अलिकति अलमल जस्तो होइन, त्यस्तो किसिमको चाहिँ रहेको हो होइन। भने त्यस्तो असाध्यै चाहिँ त्यस्तो धेरै जोखिमै त्यस्तो म पनि त अहिले एयरपोर्टमै छु, हिजो पनि दिनभरि छु, अहिले पनि छु होइन। अब हिजो अलिक पहिलो दिन भयो हुनाले अलिकति मान्छेमा क्युरियोसिटी जस्तो अलिकति के हो कस्तो जस्तो अलिकति भयो। आज त असाध्यै नर्मल हिसाबबाट चाहिँ पनि गइराखेको छ। अब अलिकति चाहिँ हामीले भने बमोजिमको एउटा अवेरनेस गर्न नसकेको हो कि अब यात्रुहरूमा अलिकति हतारो जस्तो त्यस्तो भएको हो कि नत्र भने हामीले सामान्यतः एउटा न्यूनतम मापदण्डहरू भनेको कुराहरू सबैको व्यवस्था गरिदिएका छौँ। पर यहाँको अर्थ यात्रुहरूमा पनि केही त्यस्तो किसिमको सचेतनाको कमी कमजोरीहरू देखिएको हो? डेफिनेटली एकदम यो हाम्रो सबैको, मैले हिजो पनि भन्ने क्रममा भनेको थिएँ, अघि तपाईँले पनि सुनाउनु भयो, मैले सुने। वास्तवमा यो हामी सबैको एउटा अलिकति अवेरनेस चाहिँ हामीले चाहिँ यो सबै ठाउँमा सम्प्रेषण गर्न जरुरी छ। कोभिड-19 जोखिम र यसबाट बच्नका लागि हामीले जे चाहिँ सुरक्षाका मापदण्डहरू अपनाउने भनेर भनेका छौँ। यो सबैले हामी चाहिँ सबैले पत्रकार वर्गले हामीले तर तपाईँहरूले विमानस्थल प्रशासनले यात्रुहरूका लागि यी सबै कुराहरूलाई स्ट्रिक्टली फलो गराउन सक्यो भने त पक्कै पनि उनीहरू पनि त यो मापदण्डभित्र त रहन सक्ला नि सर। प्रशासनले त्यसलाई स्ट्रिक्टली फलो पनि त गराउन सक्नु पर्यो नि त होइन? तपाईँहरूको जिम्मेवार छैन? के गरेका छौँ भने हामीले अनुरोध गरेका छौँ, विभिन्न ठाउँमा सूचनामूलक चाहिँ सन्देशहरू चाहिँ के अरे त्यो टाँसेका छौँ, भनेका पनि छौँ। म आफै पनि गएर ल है तपाईँहरू अलिकति हतार नगरिदिनु होला, एकछिन पेसेन्स गरौँ, 2 मिनट ढिलो गर्दैमा केही फरक पर्दैन, अब हामीसँग यत्रो जोखिम छ हामीले पनि भनेका छौँ। र म अनुरोध गर्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत सबैलाई अलिकति हामीले हतारो नगरौँ, अलिकति धैर्य गरौँ। यत्रो जोखिमको महामारीबाट हामी फेरि चाहिँ अहिले एयरपोर्ट सञ्चालनको प्रक्रियामा छौँ, फेरि यो जोखिमको क्रम बढ्दै गयो भने फेरि हामी दुर्भाग्यपूर्ण हिसाबले हिजोको जस्तै लकडाउनको अवस्थामा आउन पर्ने अवस्था आउला। त्यस कारणले हामीले न्यूनतम मापदण्डहरू जुन नेपाल सरकारले गाइडलाइनको रूपमा हामीलाई दिएको छ, हामीले ती सबै मापदण्डहरू पुरा गर्ने हाम्रा सीमित स्रोत र साधनका बावजुद पनि हामीले भरमग्दो प्रयास गरेका छौँ, व्यक्तिगत रूपमा काउन्सिलिङ गरेका छौँ होइन। तर अब यसमा सबैले अलिकति सचेतना अप्नाइदिएर अलिकति धैर्यता गरेर गरिदिने हो भने यो जोखिमलाई हामीले स्वाभाविक रूपमा अलिकति चाहिँ न्यून गराएर हाम्रा आफ्ना नियमित कामहरूलाई अगाडि बढाउन सकिन्छ होला जस्तो मलाई लाग्छ। अब तपाईँहरूले विशेष गरी यो विषय प्रसङ्गहरू उठिसके पश्चात र यात्रुहरूबाट यस किसिमको गुनासो आइसके पश्चात यो जोखिम भोलिका दिनमा यो जोखिमले भयावह रूप नलियोस् र पुनः उडानहरू बन्द हुने स्थिति नआओस् भन्नका लागि विमानस्थल प्रशासन एकदमै सचेत होस्, तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ सर। एकदम थ्याङ्क यू भेरी मच। तपाईँको यो जुन एउटा चासो छ यो वास्तवमा हाम्रो आम रूपमा यो चासो हुनुपर्दछ र व्यक्तिगत रूपमा म आफू यहाँ विमानस्थलको प्रशासनसँग जोडिएको हुनाले र यो विमानस्थलबाट जुन जसरी जोखिमलाई न्यूनीकरण गराएर एयरपोर्ट स्मुथ अपरेसन गराउन पर्ने हो, म हिजोको दिनदेखि पनि लागिरहेको छु र अझै पनि लागिरहेको छु। म यो तपाईँको कार्यक्रम मार्फत भन्न पनि चाहन्छु। तर यसमा यो एउटा कोलाबोरेटिभ इफोर्ट हो, एउटैले मात्रै गरेर हुँदैन। यसमा सबैको चाहिँ एउटा कन्ट्रिब्युसन रह्यो भने यसलाई अझ हामी चाहिँ
स्मुथ तरिकाबाट अपरेट गर्न सकिन्छ, स्मुथ तरिकाबाट रन हुन सकिन्छ भन्ने मलाई लाग्दछ र तपाईँले यो अवसर दिनुभयो। वास्तवमा यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र यसै मार्फत म सम्पूर्ण चाहिँ यस हवाई यात्रीहरूलाई पनि यी सबै प्रोटोकलहरू हामीले जुन जुन व्यवस्था गरिदिएका छौँ त्यसलाई धैर्यतापूर्वक थोरै समय धैर्य गरिदिएर तपाईँहरूले पालना गरिदिनु हुनुको लागि पनि म सम्पूर्ण हवाई यात्रुहरू र अरू विमानस्थलमा पाल्नुहुने अरू महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्न हस्। धेरै धेरै धन्यवाद यहाँको समयका लागि। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला विराटनगर विमानस्थलका प्रमुख उत्सव खड्गेल। विशेष गरी विराटनगर विमानस्थलमा लामो समयदेखि हिजोदेखि आन्तरिक उडानहरू सुरु भएका छन्, आकाशमा जहाजहरू उडेका छन्। आन्तरिक उडान सुरु भएसँगै यो खुसीको कुरा हो, लामो प्रतीक्षा पश्चात सुरु त भएको छ, तर कोरोनाको जोखिम कायमै रहेका बेला विमानस्थल प्रशासनले केही स्वास्थ्य मापदण्डमा यात्रुहरूलाई केही पालना गराउन नसकेको हो कि भन्ने किसिमको गुनासो आइसके पछाडि र स्वयं यात्रुहरूले विमानस्थलमा केही जोखिमको महसुस गरिसके पश्चात हामीले यो विषयलाई यहाँनिर प्रस्तुत गरेका हौँ र आजलाई यिनै विषयवस्तुसहित यहाँहरूसँगको यिनै कुराकानी सँगसँगै कार्यक्रम कल 24 को समयावधि सकिएको छ। हामी पुनः भोलि फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। यहाँहरूसँगको विभिन्न किसिमका समस्याहरू लिएर हामी उपस्थित हुनेछौँ र समाजमा भए गरेका रिपोर्टहरू पनि ल्याउनेछौँ र त्यसअघि एउटा अन्तिम कल सर्वसाधारण कोही जोडिनु भएको समस्यामा रहनुभएका सर्वसाधारण हामीसँग जोडिन खोज्नु भएको जानकारी प्राप्त भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यता दाङबाट विष्णु। हजुर, कहाँबाट भन्नुभयो? यहाँको शुभ नाम? दाङबाट सर। दाङबाट। यहाँको शुभ नाम? विष्णु दत्त जोशी सर। विष्णुजी, यहाँको समस्या चासो के थियो छोटोमा राख्नु होला। मेरो समस्या भन्नाले सर अब मैले बाइक किनेको 4 महिना भइगयो। अब यहाँ तुलसीपुर यातायातमा फोन गर्दा फोन पनि उठ्दैन, कहिले उठायो भने नि अहिले पासको काम भएको छैन, हामी कर मात्रै लिन्छु भन्छन्। अरू कार्यालयहरूमा अब आलो पालो गरेर नि सबै काम भएको छ। एउटा यातायातमा मात्रै किन हामीलाई अब ट्राफिकले जतिखेर नि अब त्यो कागजले मान्दैन, तपाईँहरूले पास बिलिउ बुक पायो भन्छ, जरिवाना काटाकाटै गर्छ। अब यातायातले चाहिँ पास गरिदिँदैन। अब यसको बारेमा के छ? अब हामीलाई त गाह्रो भयो। भनेपछि 4 महिना भयो तपाईँले बाइक किनेको, तर त्यो बाइक चाहिँ तपाईँले आफ्नो नाममा चाहिँ नामसारी गर्ने? हजुर नामसारी भएको छैन। अरू काम चाहिँ फेरि यातायातमा सबै भएको छ, एउटा नामसारी मात्रै नहुने किन रहेछ? अब बुझ्दाखेरि नामसारी मात्रै हुँदैन, अरू हुन्छ भन्नुहुन्छ उता यातायातको सरहरूले। हुन्छ, पक्कै पनि हामी अब आजलाई कार्यक्रमको समयावधि सकिएको छ। हामी आगामी कार्यक्रममा तपाईँको यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। मेरो यति नै रिक्वेस्ट हो कि अब यो ट्राफिकले हामीलाई जरिवाना तिरातिराई गर्छ। अब पहिला त लकडाउन थियो, त्यतिखेर अब ट्राफिकले नि खासै केही भनेको थिएन। अब लकडाउन खुलिसक्यो, अब तपाईँको पास नअन्जेल जरिवाना काट्नुपर्छ भन्नुहुन्छ ट्राफिकहरूले पनि। त्यही भएर अब यातायातमा फोन गर्दा 195 हो यातायातको नम्बर, यो 520-195, त्यसमा फोनै उठ्दैन आजभोलि। अब ठिक छ, हामी कोसिस गर्नेछौँ तपाईँको यो समस्या समाधानका लागि। यो सहभागिताका लागि धन्यवाद। दर्शक हुनुहुन्थ्यो विष्णुजी यति बेला दाङबाट कल गर्दै, र 4 महिना भयो आफूले मोटर बाइक किनेको, तर त्यो आफ्नो नाममा चाहिँ गराउन नपाउँदा अहिले ट्राफिक प्रहरीहरूबाट शुल्क लिइरहेका कारणले आफूलाई समस्या भएको र यातायात कार्यालयमा अहिले तत्काल आफूले चाहेको काम नभइरहेको उहाँले बताउनु भएको छ। नामसारी गर्ने काम नगरिएको भन्ने उहाँले बताउनु भएको छ। यसलाई यो विषयलाई विशेष गरी हामी फलोअप आगामी कार्यक्रममा पक्कै पनि गर्नेछौँ। र यति भन्दै आजलाई न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति कल 24 को समयावधि सकिएको छ। हामी निरन्तर न्युज र अपडेटमा छौँ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।